युनिभर्सल न्यूज टप 10 मा स्वागत छ, म रिता तामाङ। आज नेपाल कम्युनिस्ट पार्टीका संस्थापक महासचिव पुष्पलाल श्रेष्ठको 45 औं स्मृति दिवस देशभर विभिन्न कार्यक्रम गरी मनाइँदै समुन्नत राष्ट्र निर्माण गर्ने र नेपाली जनताको वास्तविक मुक्तिको कार्यभार पूरा गर्ने लक्ष्य लिएको व्यक्तित्व। सबै कम्युनिस्टहरूलाई एकताबद्ध हुन पूर्व प्रधानमन्त्री एवं गृहमन्त्री वामदेव गौतमको आह्वान। समाजवादी मोर्चा बनाउनु राम्रो भए पनि एक दुईवटा पार्टी मात्रै मिलेर समाजवादको यात्रा पूरा नहुने उल्लेख। सेनाको संख्या घटाउने नभई एयरफोर्स बनाउनु परेमा राप्रपा नेपालका अध्यक्ष कमल थापाको जोड। नेपाली सेनाको संख्या घटाउने भन्नेहरू आत्मसमर्पणवादीहीनताबाट ग्रसित भएको जिकिर। बलियो कम्युनिस्ट पार्टी ओहिलेको आवश्यकता भएको नेकपा माओवादीको निष्कर्ष। कम्युनिस्टहरू एक ठाउँमा नउभिए नयाँ पुँजीवादीको उदय हुने पार्टीको ठहर। धनुषाको सीमावर्ती 10 गजा क्षेत्रमा एक महिलाको गोली हानी हत्या। महिलाको घटनास्थलमै मृत्यु। मोटरसाइकल सवार दुईजना अज्ञात व्यक्ति भारततर्फ नै भागेको प्रहरीद्वारा जानकारी। नेपाल प्रहरीका 64 जना वरिष्ठ सहीलाई इन्स्पेक्टरमा बढुवा गर्न आइजिपी बसन्त कुवर नेतृत्वद्वारा सिफारिस। बढुवा सिफारिसको पहिलो नम्बरमा मोहनलाल आङ्गा श्रेष्ठ रहेको प्रहरी प्रधान कार्यालयद्वारा जानकारी। रुस र भारतको कदमबाट विश्वमा खाद्य संकटको कालो बादल बढारियो। नेपालमा समेत मूल्य वृद्धि र खाद्यान्न अभावको समस्या हुन सक्ने प्रक्षेपण। चालू आर्थिक वर्ष 2080-81 मौद्रिक नीति सार्वजनिक गर्ने नेपाल राष्ट्र बैङ्कको तयारी। बजेटले दिएको आर्थिक वृद्धि दर हासिल गर्ने, मूल्य वृद्धि नियन्त्रण गर्ने गरी चालू आर्थिक वर्षको मौद्रिक नीति जारी गरिने गभर्नर महाप्रसाद अधिकारीको प्रस्तुति। नौसेनाको प्रमुखमा पहिलो पटक महिला एडमिरल लिजा सान्चेटी चयन भएको अमेरिकी राष्ट्रपति जो बाइडेनको भनाई। अमेरिकी सेनाको संयुक्त सेना प्रमुख सदस्य बन्ने पहिलो महिला। एसएससी मर्जिङ टिम्स एसिया कप उपाधिका लागि आज भारत ए र पाकिस्तान ए भिड्दै खेल दिउँसो 2:15 सुरु हुने। हाउस युनिभर्सल न्युज टप 10 पहिलेलाई यति नै। हेर्दै गर्नुहोला युनिभर्सल टेलिभिजन। नमस्कार।